तिमी साधारण मानिस होइनौ, तिमी स्वयं ईश्वर हौ। ईश्वरलाई खोज्न आवश्यक छैन। तिमी जता दृष्टि लगाउँछौ त्यही ईश्वर हुनुहुन्छ। यो कपडा ईश्वर हो, यो फूल ईश्वर हो, यो टेबल ईश्वर हो। प्रत्येक कुरा ईश्वर नै हुन्। तिमीले आफ्नै अज्ञानताका कारण तिमी म र तिमी भन्ने जस्ता भेदभाव गर्ने गर्छौ। तिमी फरक सत्ता होइनौ, मै हुँ। म सत्य साई बाबा होइन। सत्य साई बाबा त यो शरीरलाई दिएको नाम हो, मेरो कुनै विशेष नाम छैन। तिम्रो शरीर तिम्रो आमा बुबाको उपहार हो। यो शरीर पञ्चभूत, पञ्चेन्द्रिय, पञ्चप्राणले बनेको छ। यी पञ्चप्राणहरू क्रमशः प्राण, अपान, व्यान, उदान र समान अर्थात् प्राणवायु, अधोवायु, शरीरमा व्याप्त वायु, घाँटीबाट बहने ऊर्ध्ववायु र पाचन क्रिया सम्बन्धी वायु हुन्। तिनीहरू प्रत्येक मानिसमा समान छन्। त्यसैले तिमी अरूभन्दा भिन्न छैनौ। यो आध्यात्मिक तत्त्वको बोध नभएका मानिसहरू अज्ञानताको शिकार हुन्छन् र भ्रमित हुन्छन्। तिमी शरीर प्रतिको मोहको भ्रमका कारण म र मेरो भन्ने भावनाहरू बढाउँछौ। वास्तवमा शरीर सबै आसक्तिहरूको कारण हो। तर यो शरीर कतिन्जेल रहन्छ। शरीरमा प्राण छौन्जेल यो जीवित रहने अपेक्षा गरिन्छ। जब यसबाट प्राण तत्त्व निस्कन्छ, शरीरलाई निष्ठापूर्वक अग्निमा होमिन्छ, तब यो शरीर कसको हो भन्ने तसर्थ शरीर तिमी होइनौ। तिमी यो मेरो शरीर, यी मेरा हात, यी मेरा गोडा, यो मेरो मन, यो मेरो बुद्धि भन्छौ। हरेक कुरा मेरो मेरो भन्छौ। तब त्यो मेरो को हो? तिमीले मेरा गोडा भन्दा तिमी आफ्ना गोडा भन्दा भिन्न हुन्छौ। तब तिमी को हौ? तिमी मात्र तिमी हौ। यस प्रकार अचेल धेरै मानिसहरू आफ्नो शरीर र इन्द्रिय प्रतिको भ्रममा भ्रमित छन्। तर तिमी शरीर होइनौ, तिमी इन्द्रिय होइनौ, तिमी बुद्धि होइनौ, तिमी नै हौ। तिमीले मै हुँ भन्ने बोध गर्नै पर्छ। त्यो सर्वव्यापी म तत्त्व एउटै मात्र छ। एक शत विप्रह बहुधा वदन्ति। सत्य एउटै छ, तर ज्ञानीले यसलाई धेरै नामहरूद्वारा उल्लेख गर्छन्। तर व्यष्टि मले अहम्भाव जनाउँछ। तिमीले यो मलाई काट्यौ भने यो इसाई धर्मका अनुयायीहरूले पूजा गरिने ठाडो र तेर्सो रेखा मिलेर बनेको चिन्ह क्रस बन्छ। यसको अर्थ हो तिमीले आफ्नो अहम्भाव त्यागेपछि तिमी आफ्नो साँचो आत्मा हुनेछौ। प्रेम तत्त्वमा अहम्भाव या दोषको चिन्ह हुँदैन। यो स्वार्थी मोहबाट पुरै मुक्त हुन्छ। साईले जे गरे पनि, जे सोचे पनि, जे भने पनि र जुनसुकै पर्व मनाए पनि साईका निमित्त नभई तिमीहरूकै निमित्त भएको हो। मेरो एकमात्र इच्छा तिमीहरूकै आनन्द हो। तिमीहरूको आनन्द नै मेरो आनन्द हो। तिमीहरूको भन्दा फरक मेरो आनन्द छैन। तिमीहरूले नायक स्वामीको अनुसरण गर्नुपर्छ। त्यसैले बिहानदेखि बेलुकीसम्म सानो काम समेत स्वामी आफै गर्छु र मेरा सम्पूर्ण काम संसारकै भलाइका लागि हुन्छन्। यसै सन्दर्भमा म प्रायः भन्छु, मेरो जीवन नै मेरो सन्देश हो। ईश्वर र ईश्वरवाणी एउटै र समान हुन्। त्यसै कारण स्वामी जे गर्छु, जे आदेश दिन्छु, म आफ्नै प्रसन्नताका लागि गर्छु। स्वार्थको ख्याल नराख्ने साथै नाम या शक्तिको लालसाबाट टाढा रहने कार्यबाट स्वामी बढी प्रसन्न हुन्छु। हृदय प्रेमपूर्ण विशुद्ध तुल्याऊ। तिम्रा सबै भजन, तपस्या र यस्तै कार्यहरू तिम्रो हृदय विशुद्ध प्रेमले पूर्ण नहुन्जेल व्यर्थ छन्। यो टिनको खुल्ला डब्बामा खानेकुरा तयार गर्नु जस्तै हो। यस्तो खाना निश्चय नै सडेर जान्छ। आध्यात्मिक मार्गमा लाग्न तिमीले प्रेममय हृदय विकसित गर्नुपर्छ। यो विशुद्ध प्रेम ईश्वर प्राप्त गर्ने प्रत्यक्ष मार्ग हो। यो प्रेम असीम एवं दैवी छ। ईश्वर प्रतिको प्रेम तिम्रा प्रार्थनाहरू पूरा भए वा भएनन् भन्ने कुरामा आधारित हुँदैनन्। ईश्वरको भक्ति गर्ने साधु सन्तले कस्तो कस्तो अग्नि परीक्षा पास गर्नु पर्यो भन्ने कुरा सम्झ। तिनीहरूले साहसपूर्वक सबै कठिनाइहरूको सामना गरे र महान भक्तका रूपमा स्थायी सुनाम यश कमाए। जीवन हाँक हो, यसको सामना गर। जीवन खेल हो, खेल। जीवन प्रेम हो, यसबाट आनन्द प्राप्त गर। जीवन जागरुकता हो, सबैलाई प्रेम गर्नु र सबैको सेवा गर्नु नै ईश्वरलाई प्रेम गर्ने सर्वोत्तम उपाय हो। ईश्वरको अनुग्रह प्राप्त गर्न उहाँको अत्यधिक गुणगान नगाऊ। ईश्वरसँग तिमीले केवल ईश्वर नै माग्नुपर्छ।
कुनै झिनो मसिनो मूल्यहीन कुरा होइन। ईश्वरलाई प्रार्थना गर्दा पनि ईश्वरलाई फकाएर आफ्ना इच्छाहरू पूरा गराउनलाई अतिशय गुणगान गर्नु पनि हुँदैन। हे ईश्वर, हजुर करुणा सागर हुनुहुन्छ, हजुरका अनुग्रह अनगिन्ती छन्। हजुर दुःख र पीडामा परेकाको एकमात्र शरण हुनुहुन्छ। यसरी आफ्नो फाइदाका लागि ईश्वरको वर्णन गर्नु बाहिरी आवरण जस्तो मात्र हो। यसरी आफ्नो फाइदाका लागि गरिने प्रशंसामा व्यापारिक झल्को आउँछ। यस्तो प्रशंसाबाट प्राप्त भएको फल पनि ठिक होइन। यसरी ईश्वरको प्रशंसा गरेकैले उहिले भगवानको एक झलक दर्शन पाउन पनि सन्तहरूले हजारौं वर्ष तप गर्नु पर्थ्यो। ईश्वरको झुकाउ मानवप्रति बढी छ। दैवम मानुष रूपेण अर्थात् ईश्वरलाई मनुष्यको रूपमा अनुभव गर्नुपर्छ। ईश्वरलाई मित्र वा सङ्गीका रूपमा लिएमा मात्र उहाँ अधिकतम खुसी हुनुहुन्छ। आफ्ना सबै नराम्रा गुणहरू ईश्वरमा अर्पण गर। ईश्वरसँगको मित्रताको भाव नवदा भक्तिमध्ये एउटा हो। ईश्वरको नामस्मरणबाट सुरु भएर आत्मनिवेदनको लक्ष्यसम्म पुग्नुभन्दा एक कदम अगाडि ईश्वरसँगको मित्रता पर्छ। हरेक भक्तले यो सक्षमसम्म पुग्ने प्रयत्न गर्नुपर्छ। यो कस्तो मित्रता हो त? यो कुनै नौलो कुरा होइन, यो पुरानो मित्रता हो। त्यस्तो मित्रताले मात्र ईश्वरसँग आत्मीयता र घनिष्ठता बढाउन मद्दत गर्छ। आफ्ना साथीसँग तिमीले औपचारिक सम्बन्ध राख्छौ, तर ईश्वर पुराना मित्र हुनुभएकोले तिमीले उहाँसँग कुनै औपचारिकता बिनाको घनिष्ठ सम्बन्ध अनुभव गर्न सक्छौ। यो सत्यलाई हृदयङ्गम गरेपछि ईश्वरसँग सहज अनि स्वतन्त्रतापूर्वक व्यवहार गर्न सक्छौ। त्यस्ता मित्रलाई आफ्ना कमजोरीहरू भन्ने स्वतन्त्रता तिमीलाई छ। तिमीले उहाँको परामर्श पाउन सक्छौ अनि तिम्रो हृदय पनि पवित्र बन्छ। तिम्रो व्यथित हृदय ईश्वरमा अर्पण गर्नु राष्ट्र ब्याङ्कमा पुरानो नोट दिएर नयाँ लिए जस्तै हो। अरू कसैले नलिने नोट राष्ट्र ब्याङ्कले सजिलै लिन्छ। केवल ईश्वरले मात्र तिम्रो दुखित हृदय लिएर नयाँसँग साट्न सक्नुहुन्छ। त्यसैले आफ्ना नराम्रा प्रवृत्तिहरू ईश्वरलाई अर्पण गरेर ईश्वरसँग राम्रा प्रवृत्तिहरू ल्याऊ। आफ्नो नराम्रो गुण अरूलाई नदेऊ। ईश्वर सबैका प्रिय मित्र हुन्। एउटा भर्खर मरेको धनी व्यक्ति जसलाई देवदूतहरूले लाँदै थिए, उसको कथा छ। त्यो धनी व्यक्तिले उसलाई लिएर जाने देवदूतहरूलाई भन्यो, मलाई एकछिन यहाँ उभिएर पछाडि हेर्न दिनुहोस् न। देवदूतहरूले स्वीकृति दिए अनि उसले राम्ररी पछाडि फर्केर हेर्यो र भन्यो, ल अब म तयार छु, लौ जाउँ। उनीहरूसँग यसरी सजिलै जान तयार भएको देखेर दूतहरू आश्चर्यचकित भए। उसलाई त्यस्तो के भयो जसका कारण तपाईँ लाचार र दृढ भएर हामीसँग आउँदै हुनुहुन्छ भनेर सोधे। उसले भन्यो, मैले पाप र अधर्म सबै गरेर अथाह सम्पत्ति कमाएँ। मैले ठुलो समूहमा साथीभाइ र आफन्तलाई खुवाएँ, उनीहरूको पोषण गरेँ। मेरो यो दुरावस्थामा ती मध्ये एकजना मात्र पनि आएका छन् कि भनेर हेरेको एकजना पनि मेरो बारेमा चिन्तित छैनन्। अब म तपाईहरूले जहाँ लानुहुन्छ त्यही जान तयार छु। ईश्वर नै सच्चा मित्र हुन्। एकजना सन्तले व्याख्या गरेका छन्, यो आध्यात्मिक परिवारमा भने कसैले पनि तिमीलाई यस्तो अकृतज्ञता देखाएर चोट पुर्याउने छैन। सत्य पिता, प्रेम आमा, ज्ञान पुत्र हो भने शान्ति पुत्री हो। भक्तहरू दाजुभाइ र सन्त तिम्रा साथी हुन्। यस्तो परिवारको संरचना गर, तिमी त्यस बीचमा सधैँ खुसी रहनेछौ। जिब्राले दुष्ट कुरा बोल्नु हुँदैन, आँखाले नराम्रो दृश्य हेर्नु हुँदैन र कानले दुष्ट कुरा सुन्ने कोसिस गर्नु हुँदैन। हरेक प्राणीमा ईश्वर विराजित हुनाले हरेक प्राणीलाई पवित्र बनाउँछ। अरूका बारेमा नीच विचार राख्नु भनेको ईश्वरकै बारेमा नीच विचार राखे बराबर हो। तिमीले अरूलाई दाजुभाइ दिदीबहिनी भनेर सम्बोधन गर्छौ भने त्यस्तै भावनाको विकास गर्नुपर्छ। ईश्वर पिता हुनुहुन्छ र सबै प्राणी उहाँकै सन्तान। त्यसैले तिमीहरू सबै दाजुभाइ र दिदीबहिनी हो। यो भ्रातृत्व शारीरिक रूपमा हुने भ्रातृत्व भन्दा पनि उत्कृष्ट र बलियो छ, किनभने यो सम्बन्धमा सम्पत्तिका लागि जुझ्नु पर्दैन। सबैलाई बराबर सम्पत्ति प्राप्त हुन्छ। पूर्णताबाट पूर्णता निकाल्दा पूर्णता नै बाँकी रहन्छ। ईश्वर तिमीमै हुनुहुन्छ र सधैँ तिमीलाई सल्लाह दिइरहनुहुन्छ। प्रेम जुन ईश्वरद्वारा मानिस र वस्तुहरूका लागि हुर्काइएको छ, त्यो शुद्ध र दैवी आराधनामा परिवर्तित हुनुपर्छ। त्यसपछि यसले भक्तिको रूप धारण गर्छ।
आफूलाई आश्वस्त गराऊ। त्यो ईश्वर जसले अर्जुनको प्रार्थना सुनेर उनलाई निर्देशन र मार्गदर्शन गर्नुभएको थियो, सोही ईश्वर तिम्रा हृदयमा विराजमान भएर तिम्रो सारथी बन्दै 5 इन्द्रिय रूपी घोडाको लगाम समातेर तिमीलाई निर्देशित गरिरहनु भएको छ। यस कुरामा तिमी विश्वस्त रहन सक्यौ भने सम्पूर्ण प्राणीलाई निर्देशन र मार्गदर्शन गर्ने पनि तिनै ईश्वर हुनुहुन्छ भन्ने कुरामा तिमीले पूर्ण विश्वास गर्नेछौ। यो विश्वासमा तिमी जब दृढ बन्छौ, त्यस अवस्थामा तिमी घृणा, द्वेष, लोभ, ईर्ष्या, रिस अनि बन्धनबाट मुक्त हुनेछौ। ईश्वर प्रति समर्पण गर र सम्पूर्ण चिन्ता हटाऊ। तिमी कुनै यात्रामा जाँदा गाडीको साँचो चालकलाई बुझाएर बाटोमा आइपर्ने बाधा अडचनका विषयमा सोच्दै नसोची पछाडिको सिटमा आनन्दले बस्छौ। तिमीले आफ्नो जीवन त्यो चालकका हातमा समर्पण गरिदिन्छौ। तर केही व्यक्तिहरू आफ्ना अहङ्कारका कारण पूर्ण रूपले समर्पण गर्न सक्दैनन्। उनीहरूले घरिघरि त्यो चालकलाई यसो गर उसो गर भनेर बीचबीचमा निर्देशन दिइरहन्छन् अनि फेरि गाडीको अवस्थाबारे ठिक बेठिक सोधिरहन्छन्। यसो गरेर चालकको आत्मविश्वास नै घटाइदिन्छन् र दुर्घटना हुन सक्छ। दृढ बन, विश्वास गर र लक्ष्यमा सकुशल पुग। जीवन गाडी हो भने साँचो तिम्रो हृदय ईश्वर सारथी हुनुहुन्छ। उहाँमा समर्पण गरेर चिन्ता मुक्त बन, सकुशल यात्रा गर र गन्तव्यमा खुसी खुसी पुग। त्याग दुर्जन संसर्गम अर्थात् दुराचारीको सङ्गत छोड। भज साधु समागमम अर्थात् असल व्यक्तिहरूको माझमा बस्ने भोकाको स्वागत गर। कुरु पुण्यम अहोरात्रम अर्थात् दिनरात असल काम गर। स्मरण नित्यम अनित्याम अर्थात् नित्य के हो अनित्य के हो सधैँ होस राख। यसरी मानिसले आफूलाई रूपान्तरण गर्ने प्रयास पनि गर्दैन, तर आफ्नो दुःख कष्टका लागि भने आफ्नो अस्थिर भक्तिलाई दोष नदिएर ईश्वरलाई दोष दिन्छ। उसले हतारमा आफूलाई भक्त भन्दै असीम अनुग्रहको अधिकारी भन्ने सोच्छ र यो प्राप्त नहुँदा ईश्वरलाई दोष दिन्छ। अनुग्रह त्यस्ताले अधिकारसहित माग्ने वस्तु होइन। यसका लागि त ईश्वर स्वयंले भक्त स्वीकार गर्नुपर्छ। मानिसले आफ्नो विवेक शक्ति प्रयोग गरेर चालनाले चाल्दै मूल्यवान वा काम नलाग्ने कुरा छुट्याउँदै मूल्यवानलाई छान्नुपर्छ। पुण्य गर्नु भनेको अरूको निस्वार्थ सेवा गर्नु हो। खराब मानिसहरूबाट टाढा भागेर असलको सङ्गत गर्नुपर्छ, जसले तिमीलाई भित्रबाटै सफा गरेर तिम्रो हित गर्छन्। मानिस समयको बन्धनले बाँधिएको छ। ईश्वर समयका मालिक हुनुहुन्छ। त्यसैले ईश्वरमा आश्रय लिऊ। ईश्वरलाई तिम्रो गुरु, मार्ग र स्वामी बनाऊ। उहाँलाई अथाह प्रेम गर, उहाँको आज्ञाको पालना गर, उहाँलाई आफ्नो आभारपूर्ण श्रद्धा अर्पण गर र उहाँलाई सधैँ आफ्नो मानसपटलमा राख। यो नै उहाँलाई अनुभव गर्ने सहज र एउटै मात्र मार्ग हो। तिमीहरूले गीता वा उपनिषद पढ्नु पर्दैन। तिमीहरूले आफ्ना हृदयमा विराजमान ईश्वरको आह्वान गर्यौ भने तिम्रा लागि मात्र विशेष रूपले तयार गरेको गीता सुन्न सक्छौ। उहाँ तिम्रा हृदयमा हुनुहुन्छ, तिम्रै सारथीका रूपमा। उहाँलाई प्रश्न गर अनि उहाँले जवाफ दिनुहुनेछ। ध्यान गर्न कुनै शान्त ठाउँमा बस्दा ईश्वरको रूपलाई आफ्ना सामु कल्पना गर र उहाँका कुनै पनि रूपको नाम जप। यदि कुनै रूपको सम्झना नगरी तिमीले जप गर्यौ भने को आउनुहुन्छ त तिम्रा लागि? तिमी सधैँ आफूसँग मात्र बोलिरहने त होइन होला। ईश्वरको रूपमले सुन्नुहुन्छ र उहाँले उत्तर दिनुहुन्छ। सम्पूर्ण उथलपुथल एक दिन रोकिनुपर्छ, होइन त? यसको एउटा मात्र तरिका रूपको ध्यान र नामको जप हो। तिमीहरूले 4 युग सत्य, त्रेता, द्वापर र कलियुगका बारेमा सुनेका छौ। यी एकअर्कासँग फरक छैनन्। युगहरू अनुभवको आधारमा विभाजित छन्। त्रेता युगमा होस् वा कलियुग, यसको रूपमा कुनै भिन्नता छैन। तात्कालिक समयका मानिसहरूका आचरण अनुरूप युगहरूका नाम राखिएका हुन्। त्रेता युगमा पनि माया मोहको बन्धनमा अल्झिएका मानिसहरू थिए। आज कलियुगमा पनि सत्यसँग गठबन्धन अनुभव गर्ने र पवित्र धार्मिक जीवन व्यतीत गर्नेहरू छन्। हरेक युगको उद्गम ईश्वरबाटै हुन्छ। त्यसैले ईश्वरको एउटा नाम युगादि हो, जसबाट युग सुरु हुन्छ। त्यसैले युगादि पर्व मनाइन्छ। हरेक कुरा ईश्वरको मूर्त रूप हो। यस तथ्यलाई नबुझेर मानिस केही पाउँदा खुसी र केही नपाउँदा दुखी हुन्छ।
तिमीले समभावको विकास गर्नुपर्छ। फलस्वरूप तिमीलाई फाइदा वा बेफाइदा दुवैले असर नगरोस्। मानिसले ब्रह्मलाई पहिचान गर्न समयको बन्धनले पनि बाँध्न नसक्ने त्यो तत्त्वको प्रकृतिलाई राम्ररी बुझ्नुपर्छ। वस्तु समयको वशमा छ भने समय ईश्वरका वशमा। त्यसैले वेदले भन्छ, काल काल प्रपन्नम काल किङ करिष्यति, अर्थात् ईश्वरको शरणागतिमा गएकालाई समयले पनि केही गर्न सक्दैन। मानिसको खुसी र दुःख समयको कारणले निर्भर हुँदैन, यी त मानिसको कर्ममा भर पर्छन्। समयको साथीभाइ वा आफन्त छैनन्। समयको नियमबाट कसैलाई उन्मुक्ति मिल्दैन, सबैले समयको नियममा पर्नै पर्छ। त्यसैले ईश्वर प्राप्त गर्ने हो भने उनको विधि मान्नै पर्छ। त्यस्ता व्यक्तिलाई मात्र ईश्वरले प्रेमको दृष्टिले हेर्नुहुन्छ। म चाहन्छु तिमीहरू सधैँ फुर्तिलो र व्यस्त रह। यदि काम छैन भने समय बोझ बन्न सक्छ। आफ्नो जीवनको एक क्षण पनि नोक्सान नगर, किनभने समय ईश्वरको शरीर हो। उहाँलाई कालस्वरूप भनिन्छ। समय खेर फाल्नु वा त्यसको दुरुपयोग गर्नु अपराध हो। प्रेमको सिद्धान्तलाई नबुझी गरेका आध्यात्मिक साधनाको कुनै काम छैन। कतिपय व्यक्तिहरू घण्टौं ध्यान गर्छन्, तर उनीहरूको मन स्थिर नभएकाले ईश्वरको अनुभव गर्न सक्दैनन्। यसरी समय खेर फाल्नुभन्दा केही अरू काम गरे हुन्छ। ईश्वर समयको स्वरूप हुनुहुन्छ। सर्वदा सर्वकालेषु सर्वत्र हरिचिन्तनम, अर्थात् ईश्वरका बारेमा सधैँ सोच। पवित्र र निस्वार्थ प्रेमद्वारा ईश्वर प्राप्त गर्न सकिन्छ। भौतिक इच्छाहरू पूर्ण गर्दा अस्थायी सुख मात्र प्राप्त हुन्छ। त्यसैले आफ्ना इच्छाहरूमा लगाम लगाऊ। तिमीहरूको लक्ष्य शाश्वत र स्थायी देवत्व प्राप्ति हो। यो तिमीहरू भित्रै छ र प्रेमद्वारा प्राप्त हुन सक्छ। तिमीहरूको शरीरका हरेक कोषमा बाहिरी शरीरको वर्णन हुन्छ। हरेक कोषहरूले तिम्रो यो रूपलाई बनाउँछन्। तिमीहरूका शरीरमा हजारौं कोषहरू हुन्छन्। सूक्ष्म रूपले जसरी हरेक कोषमा तिम्रो रूप हुन्छ, त्यस्तै तिमीहरू हरेक विश्व विराट स्वरूप ईश्वरका अंश हो। ईश्वर शरीर जस्तै हुनुहुन्छ र यो शरीरका कोशिकाहरू तिमीहरू हो। यो सत्यलाई बुझ्ने र पूर्ण रूपले विश्वास गर्ने प्रयास गर। सबैलाई प्रेम गर, कसैलाई घृणा नगर। यो नै हाम्रा शास्त्रहरूको शिक्षा हो। व्यासले 18 पुराणको सार तत्त्वलाई केही शब्दमा यसरी भनेका छन्, परोपकारार्थ इदम शरीरम। सधैँ सहयोग गर, कहिले चोट नपुर्याऊ। यति मात्र अभ्यास गर्यो भने पनि हुन्छ। भौतिक शिक्षासँगै आध्यात्मिक शिक्षा पनि आवश्यक छ। भनिन्छ, आध्यात्म विद्या विद्यानाम, अर्थात् आध्यात्मिक शिक्षा साँचो शिक्षा हो। सत्व, रजस र तमस जस्ता गुणहरूलाई विजय गरिसकेका ती गुणहरू भन्दा पनि माथि रहेका ब्रह्मको पहिचान गर्ने यही एउटा तरिका हो। केवल ईश्वर मात्र स्थायी छन्, बाँकी सबै अस्थायी छन्। आजकल मानिसहरूलाई संसारमा विश्वास छ, ईश्वरमा छैन। आफ्नो जवानी वा शारीरिक सुन्दरताको घमण्ड नगर। भगवानको यशगान नगरे पनि हुन्छ, किनभने त्यसले तिमीलाई उनीदेखि टाढा राख्न सक्छ। ईश्वर नयाँ हुनुहुन्न, उहाँ तिम्रो जन्म अगाडि पनि हुनुहुन्थ्यो र अनन्तसम्म यही रहनुहुन्छ। अनि उहाँको यशगान गर्न किन आवश्यक छ? तिमीले उहाँलाई आफ्नो पुरानो साथीका रूपमा लिनुपर्छ। आफूले बनाएको नयाँ साथीसँग बोल्दा तिमीले इज्जत गरेर कुरा गर्छौ, तर पुरानो साथी भएपछि अलिक खुलेर व्यवहार गर्न थाल्छौ। ईश्वरलाई पनि पुरानो साथी जस्तो मान। यस्तो भयो भने तिमीले ईश्वरसँग खुलेर स्वतन्त्र व्यवहार गर्न सक्छौ। तिमीहरू सबैले समय खेर फालिरहेका छौ, जुन समय भनेको देवत्व स्वरूप हो। ईश्वरलाई काल कालाय नमः भनेर वर्णन गरिन्छ। उहाँ समयका स्वामी हुनुहुन्छ। तिमीहरूले यहाँ बिताएका 4 दिन समयको एक क्षण मात्र हो। समयको अन्तरालसँग एउटै व्यक्ति बालक, वयस्क र वृद्ध बन्छ। समय ईश्वर हो, त्यसैले समय खेर नफाल। बढी कुरा गर्नु समय खेर फाल्नु हो। रेडियो खोलेर नचाहिँदा कार्यक्रम सुन्दा विद्युतको नोक्सान हुन्छ। शरीर पनि रेडियो जस्तै हो। ईश्वरको नाम जप्नु र उहाँको महिमाको भजन गाउनु आवश्यक कुरा हो, तर नचाहिँदो कुराकानीमा समय व्यतीत गर्दा
शक्ति खेर जान्छ। गलत कर्म गर्दा शक्ति खेर जान्छ, साथै त्यसको नराम्रो फल पनि प्राप्त हुन्छ। सत्य र धर्मको आदर्शलाई साथमा लिएर आफ्नो जीवनलाई पवित्र बनाऊ र आफूले प्राप्त गरेको बहुमूल्य दिव्य शक्ति खेर नफाल। अनावश्यक कार्यमा लिप्त नहो। विवेकानन्दले भने, मलाई 10 पवित्र र असल मानिस देऊ, म सम्पूर्ण संसार परिवर्तन गरिदिन्छु। तर म भन्छु, एउटै मात्र पूर्ण र असल मनुष्य मलाई देऊ, म संसार परिवर्तन गरिदिन्छु। ईश्वरलाई 1 नम्बरी आधार बनाऊ अनि त्यस आधारका पछाडि शून्य राख। हरेक शून्यले अघिल्लो शून्य भन्दा बढी मूल्य प्रदान गर्छ। तर त्यो 1 नम्बर बिना शून्य राख्यो भने त्यसको कुनै मूल्य रहँदैन। ईश्वर एक हुन्। पृथ्वी, सूर्य, आकाश, चन्द्रमा सबै शून्य। यिनीहरूको महत्त्व केवल त्यो आधारभूत अङ्क 1 का कारण मात्र हो। त्यो अङ्क 1 भनेको ईश्वर हो। ईश्वर नायक हुनुहुन्छ, बाँकी सबै शून्य। ईश्वरमाथि पूर्ण विश्वास गर र उहाँमा पूर्ण समर्पित बन। समर्पणको भाव राखेर ईश्वरलाई अर्पण गर्दै सेवा गर। ईश्वरको नामस्मरण गर्दै हरेक गाउँ उहाँको सन्देश फैलाऊ। त्यसो गरेपछि पृथ्वीको वातावरण परिवर्तन हुन्छ र यो अझ पवित्र बन्नेछ। को नायक हो? ईश्वर नायक हुनुहुन्छ र संसार शून्य छ। त्यसैले तिमीले त्यही नायकसँग मित्रता गाँच्नुपर्छ। साँचो मित्रताको परीक्षा केवल ईश्वरको त्यो दिव्य प्रेम जुन खोट रहित, निस्वार्थ र पवित्र छ, त्यसले मात्र उत्तीर्ण गर्न सकिन्छ। त्यस्तो मित्रसँग मित्रता गाँसेपछि जस्तै ठुलो विपद आए पनि तिमी भयरहित रहन सक्छौ। विश्वासको कमी नै डरको कारण हो। त्यसैले दैवत्वप्रति विश्वास बढाउने प्रयास गर्नु नै मानिसको प्रमुख कर्तव्य हो। यस्तो विश्वास प्राप्त भएपछि मानिसले जीवनमा जे पनि प्राप्त गर्न सक्छ। ईश्वर सर्वशक्तिमान हुनुहुन्छ। कसैको पनि हृदय परिवर्तन गर्न सक्नुहुन्छ, तर उहाँले त्यस्तो गर्नुहुन्न। तर मानिस आफैले पुरुषार्थ गरी आफ्नो बाटो सही दिशामा बढाउने शक्ति सामर्थ्य राख्दछ। त्यसैले ईश्वर के चाहनुहुन्छ भने मानिसले पहिले आफ्नो विचारलाई सही मार्गमा लगाओस्। यस परिप्रेक्ष्यमा मानिस ईश्वरको सामर्थ्यबारे टिक्का टिप्पणी गर्नुभन्दा आफ्नो सामर्थ्य प्रयोग गरेर सही मार्गमा लाग्नुपर्छ। ईश्वर पृथ्वीमा अवतरित हुँदा मानिसले जस्तो व्यवहार गर्नुहुन्छ, उहाँले मानिसको व्यवहारको मनोविज्ञानलाई बुझेर त्यसै अनुसार मानिस मन तथा हृदय परिवर्तन गर्ने तरिका अपनाउनुहुन्छ। प्रयास गरेर सही बाटोमा लाग्दछ कि सबैमा हुन्छ।